नमस्कार, लोकपटेष्टमा यहाँलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीका कथाहरू प्रत्येक दिन यहाँहरूलाई सुनाउने गरेका छौँ। आउनुहोस् आजको कथा प्रारम्भ गरौँ। सुरुमा स्वस्थानीको प्रार्थना। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल बभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ उपरान्त ती कपिल ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन्। ब्राह्मणहरूले हे पापिनी, त अति पापिनी रहेछस्। तेरा निमित्त हामीलाई अति शर्म भयो। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएका छौँ ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले हे पापिनी, यस्तो अवस्था परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोइ खा। तेरो अवस्था देखेर हामीलाई ज्यादै करुणा भयो। तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु। त्यसै व्रतको प्रभावले तेरो उद्धार होला। ब्रह्महत्या आदि पाप गरेकी भए पनि नाश होला भनी उपदेश दिई आफ्ना घर गए। चन्द्रावती ब्राह्मणी नाना तरहले रोइ कराई माथि आई। मुख नधोइ खाउँ भनी हातमा लिँदा त्यो भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो हुरी बतासाई उडी गयो। तब उनी रुख ढल्दा झैँ गरी भूमिमा परि अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमै मूर्छित भइरहन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबेकी थिइन्। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान सकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् अप्सराहरूको नजिक आई, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी, कहीँ चल्न सक्दिनँ। कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनु हवस्। के पापले यस्तो भएँ? कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीमा करुणा आयो। तैँले पनि यही व्रत गरे सम्पूर्ण पाप नष्ट भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनमा भन्छन्, मैले अरू थोक केही पाप गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुकी गोडाले कुल्ची मिल्काएकी थिएँ। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीबाट खसेर पढिरहेथे। कपिल गोत्रीय ब्राह्मणहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई जानुभएको थियो। अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी देवी ठुली रहेछन्। मनुष्यहरू अहङ्कारले नासिदा रहेछन्। मैले पनि अहङ्कार गर्नाले यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनी अप्सरा छेउ बिन्ती गरिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो? के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 जात जातका फुल, नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, चन्दन, रक्तचन्दन, फुलमाला पहिराउनु। धूप दीप नैवेद्य फलफुल र मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र जप ध्यान गर्नु। अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु। उहाँ पछि प्रसाद झिक्नु। उसे अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो
मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा बहाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, सबै दुःख नष्ट होला, इच्छा सिद्धि होला। हे पापिनी अन्यथा नमानेस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री सुस्तानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री सुस्तानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्छु। अब व्रत उद्यापन गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा व्रत उद्यापन गर भने। तिनीहरूलाई चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याइन्। श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएकी बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द मनाई धन्य श्री सुस्तानी परमेश्वरी भनी अप्सरा छेउ गए। बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएकोदेखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्यौँ। चन्द्रावतीलाई आफूहरूको संसर्गमा विधिपूर्वक व्रत गराए। ती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्रले स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भई रहनुभएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाउँ भइरहेकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी 5 थोक पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताको देवता पनि तपाईँ, यस्ती त्रैलोक्यनाथ तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न 1000 जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको म जस्तीले के सकौँली। म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिइन्। सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणीले अप्सराहरू गएपछि शाली नदीको तीरमा तृणले छाप्रो तुल्याई श्री सुस्तानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भयो। शाली नदीमा स्नान गरी अष्टोत्तर 108 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत हातमा लिए, हे ईश्वरी, यहाँ मेरो पुरुष छैनन्, कसलाई दिउँ। मेरा स्वामी नवराजसित चाँडो भेट हवस् भनी शाली नदीमा बगाई 100 रोटी आफूले फलाहार गरिन्। श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नष्ट भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द मनाई धन्य श्री सुस्तानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारे अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्या व्रतकथायां चन्द्रावती श्री सुस्तानी व्रतकृतं नाम 28 हामीले सुस्तानीको कथा सुनिसकेपछि पुष्पाञ्जली गर्छौं। आउनुहोस् पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु परजन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।